ओके, सम्पूर्ण साथीहरूलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी सबभन्दा पहिले एमसीक्यू को बारेमा छलफल गर्न गइरहेका छौं। सर्वप्रथम क्वेशन नम्बर 1 विमला श्रेष्ठजीले आन्सर भन्नुस् त। ए भन्नुभएको छ विमलाजीले। उहाँले एन्सर भनिसकेपछि अरूले पनि राख्दा हुन्छ है, त्यसमा एक्टिभली पार्टिसिपेट हुने हो। यो सेसन हामीले किन राखेका छौं भने अनलाइन भन्ने चुप लाएर बस्ने भन्दा पनि एक्टिभली पार्टिसिपेट सबै हुँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले है। क्वेशन नम्बर 1 मा के भनेको छ भने कम्प्युटर इज फ्री फ्रम टायरसम एन्ड बोर्डरम्स वी कल इट। यो सायद हामीले हिजो छलफल गरेको क्वेशनहरु हो। मैले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गराउँदै लगिरहेको छु। तपाईहरुलाई चाहिँ एक्टिभली पार्टिसिपेट गराउनको लागि चाहिँ यो हामी अभ्यासमा छौं। कम्प्युटर चाहिँ टायरसम भनेको थकित गर्ने, बोर फिल मान्ने हैन, त्योबाट चाहिँ फ्री हुन्छ, टाढै हुन्छ, त्यसले चाहिँ फिल गर्दैन भनेको छ। यो फिचरलाई चाहिँ हामी के भन्छौं भनेको छ है। अप्सन ए मा एक्युरेसी, अप्सन बी मा रिलायबिलिटी, अप्सन सी मा डिलिजेन्स, अप्सन डी मा भर्सटालिटी। अब यो चारवटै कुरा हामीले थ्योरीमा पढिसकेका छौं हैन। तपाईहरुले मैले पहिला पनि के भनिरहेको छु भने क्वेशन कण्ठ गर्ने भन्दा पनि हामीले चाहिँ त्यो बुझ्यौं भने एन्सर दिन सजिलो हुन्छ भनेको छु नि त हैन हामीले। त्यसकारण अब एक्युरेसी भनेको के हो, रिलायबिलिटी भनेको के हो, डिलिजेन्स भनेको के हो, भर्सटालिटी भनेको के हो भन्ने कुरा पहिला थ्योरी पार्ट चाहिँ बुझेको हुनु पर्यो है। अब यसमा अप्सन एक्युरेसी भनेको चाहिँ एकदम करेक्ट भनेको छ, यो फिचरसँग चाहिँ मिलेन। दोस्रोमा रिलायबिलिटी भनेको छ विश्वास गर्न सक्ने, विश्वसनीय भनेको छ, यो फिचरसँग यो पनि मिलेन। अनि तेस्रोमा छ डिलिजेन्स भनेको क्षमतावान भन्छौं नि हामी हैन। बिहान 10 बजेबाट कम्प्युटर 8 बजेबाट कम्प्युटर खुलिया छ र बेलुका 6 बजेसम्म पनि त्यसले सेम स्पिडमा नथाकेरै बोर फिल नगरेर काम गरिरहेको हुन्छ। क्षमतावान भनेको यो, यसको एन्सर अप्सन सी। क्वेशन नम्बर 2 हरीश जीले भन्नुस् त, हरीश बहादुर धामी जीले भन्नुस् त क्वेशन नम्बर 2 को एन्सर। बी सर, एबीसी। थ्यांक यू। क्वेशन नम्बर 2 मा के भनेको छ भने व्हाट वाज द कम्प्युटर इन्भेन्टेड बाइ एटान्सफ एन्ड क्लिफोर्ड। एटान्सफ र क्लिफोर्डले डेभलप गरेको कम्प्युटरको नाम के हो भनेको छ। हामीले कम्प्युटरको हिस्टोरी पढेका छौं अगाडि हिजोको क्लासमा हैन। यो एबीसी कम्प्युटर भनेको एटान्सफ एन्ड क्लिफोर्डले चाहिँ डेभलप गरेको नाम हो एबीसी। त्यसलाई चाहिँ हामीले अब हिस्टोरिकल कुराहरु चाहिँ कन्ठ नै गर्नुपर्ने हुन्छ, कति कुराहरु है मैले पहिला पनि भनेको छु, याद गर्नु होला। यसको एन्सर हुन्छ अप्सन बी। क्वेशन नम्बर 3 कोपिला जीले भन्नुस् त क्वेशन नम्बर 3 को एन्सर। एबीसी कम्प्युटर। एबीसी भन्नुभएको छ। क्वेशन नम्बर 3 मा क्वेशन के भनेको छ भने व्हिच अफ द फलोइङ वाज अ स्पेशल पर्पज कम्प्युटर। स्पेशल पर्पज र जनरल पर्पज को बारेमा मैले हिजो भनेको छु, याद गर्नु भएको छ भने स्पेशल पर्पज भनेको एउटा मात्रै काम गर्ने, जनरल पर्पज भनेको चाहिँ धेरै काम गर्न सक्ने है। स्पेशल पर्पज कम्प्युटर भनेर चाहिँ हामी एबीसी एटान्सफ बेरी कम्प्युटरलाई चिन्छौं, अप्सन ए। क्वेशन नम्बर 4 यो हिजोको क्लासमा छलफल गरेकोले म सोध्छु फेरि यसमा। त्यसपछि समिता जीले भन्नुस् त क्वेशन नम्बर 4 को एन्सर। सर बी। बी भन्नुभएको छ राइट एन्सर। व्हेन वाज भ्याकुम ट्युब इन्भेन्टेड। भ्याकुम ट्युब को बारेमा हामी त पढ्दै छौं, तर यसमा चाहिँ मैले क्वेशन चाहिँ तपाईहरु कतिको अगाडि चाहिँ पढ्नु भएको छ भनेर चाहिँ राखिदिएको छु। भ्याकुम ट्युब चाहिँ कहिले डेभलप भयो, इन्भेन्ट भयो भनेको छ। भ्याकुम ट्युब एक्ज्याक्टली 1904 मा हो हैन। अब यस्तो अवस्थामा एन्सर के लेख्ने भन्ने कुरा पनि मैले भनिसकेको छु अगाडिको क्लासमा। सबैभन्दा नजिकको एन्सर जे छ त्यसलाई चाहिँ हामीले एन्सर फाइनल गर्ने है, त्यो भनिसकेको छु। 1904 बाट सबैभन्दा नजिकको एन्सर भनेको 1906 छ। त्यसकारणले यसको एन्सर अप्सन बी 1906।
1906। 5 नम्बर केशवजी जोडिनु भएको थियो होइन हिजो क्लासमा? हजुर सर थिएन, तर मैले भिडियो हेरेको थिएँ ए पछिबाट। ल यसको एन्सर भन्नुहोस् त ल 5 नम्बरको। सर यसको बी हुन्छ, 5 को बी। क्वेसन नम्बर 5 मा के भनेको छ भने टुडेज कम्प्युटर जिन्ट आइबिएम। अहिले हामीले के पढिरहेछौँ भने यो विश्वको होल वर्ल्डको कुरा गरिरहेको छु है। होल वर्ल्डको कुरामा चाहिँ सबैभन्दा कम्प्युटर हार्डवेयर डेभलप गर्ने सबैभन्दा बिगेस्ट कम्पनी, ठुलो कम्पनी भनेर हामीले आइबिएम भनिरहेछौँ होइन। इन्टरनेसनल बिजनेस मेसिन जुन चाहिँ डाक्टर हर्मन होलिडेले 1924 मा चाहिँ डेभलप गरेका थिए। त्यो आइबिएम कम्पनी रिफर्म हुनुभन्दा अगाडि यो कम्पनीको नाम के थियो भनेको छ। हामीहरू यो बगैदा डाक्टर हर्मन होलिडे ट्याब्लेटिङ मेसिन पढ्दाखेरि चाहिँ यो हिस्टोरीमा छ। त्यसको चाहिँ हामी ट्याब्लेटिङ मेसिन कम्पनी भनेर छ त्यसको है। अनि ट्याब्लेटिङलाई चाहिँ यहाँनिर के झुक्या छ भने ट्याब्लेटेर लेख्या छ। त्यस कारणले यसको एन्सर अप्सन ए ट्याब्लेटेर मेसिन कम्पनी। क्वेसन नम्बर 6 अबाकस वाज द फर्स्ट। शिवाजीले भन्नुहोस् त क्वेसन नम्बर 6 को डी भन्नुभएको छ। एकैछिन है। ओके केही छिन ओके हामी क्वेसन नम्बर 5 मा थियौं। क्वेसन नम्बर 5 मा के भनेको छ भने
क्वेशन नम्बर 6 मा छौं हामी। क्वेशन नम्बर 6 मा के भनेको छ भने तुलारामजीले एन्सर दिनुहोस् त क्वेशन नम्बर 6 को एन्सर। डी मैकेनिकल कैलकुलेटर। सर डी। ओके, क्वेशन नम्बर 6 मा अबाकस वाज द फर्स्ट भनेको छ। क्वेशन नम्बर 6 मा के भनेको छ भने अबाकस वाज द फर्स्ट भनेको छ। अबाकस चाहिँ के फर्स्ट चाहिँ इलेक्ट्रोनिक कम्प्युटर हो कि मेकानिकल कम्प्युटर हो कि इलेक्ट्रोनिक क्याल्कुलेटर हो कि मेकानिकल क्याल्कुलेटर हो। अब हामीले चाहिँ कम्प्युटरको हिस्टोरी पढ्दाखेरि तीनवटा युगको बारेमा पढेका छौं। हिजो पनि भनेको छु मैले, मेकानिकल इरा, इलेक्ट्रोमेकानिकल इरा र इलेक्ट्रोनिक इरा। इरा भनेको युग है। अब यो अबाकस भनेको फर्स्ट क्याल्कुलेटिङ डिभाइस हो, मेकानिकल इरामा पर्छ। त्यसकारण यसको एन्सर चाहिँ अप्सन डी मेकानिकल क्याल्कुलेटर। क्षितिजजीले भन्नुहोस् त क्वेशन नम्बर 7 को एन्सर। च्याटमा भन्दा पनि हुन्छ है। क्वेशन नम्बर 7 मा के भनेको छ भने व्हेन वाज पास्क लाइन इन्भेन्टेड। पास्क लाइन चाहिँ कहिले इन्भेन्ट भएको हो भनेको छ। अप्सन ए मा 1617, अप्सन बी मा 1620, अप्सन सी मा 1642, अप्सन डी मा 1837 छ। यसको एन्सर हुन्छ, हाम्रो यो हिस्टोरिकल क्वेशन भयो, यसको एन्सर हुन्छ अप्सन सी 1642। क्वेशन नम्बर 8 शिवजीले भन्नुहोस् त क्वेशन नम्बर 8 को एन्सर। सी भन्नु भएको छ। क्वेशन नम्बर 8 मा के छ भने व्हिच अफ द फलोइङ इज द फर्स्ट कम्प्युटर टु युज स्टोरेज प्रोग्राम कन्सेप्ट। स्टोरेज प्रोग्राम कन्सेप्ट युज गर्ने फर्स्ट कम्प्युटर कुन हो भनेको छ। यसको एन्सर अप्सन सी इडिस्याक हुन्छ है। क्वेशन नम्बर 9 द टर्म गिगाबाइट रिफर्स टु। कल्पनाजीले भन्नुहोस् त। अब क्वेशन नम्बर 9 मा के भनेको छ भने द टर्म गिगाबाइट रिफर्स टु। अब हामीले कम्प्युटरको फिचर पढ्दाखेरि, क्यारेक्टरिस्टिक अफ कम्प्युटर पढ्दाखेरि त्यसमा चाहिँ स्टोरेज क्यापेबिलिटी अथवा स्टोरेज क्यापेसिटीको बारेमा पढेका थियौं।
त्यसमा चाहिँ हामीले सबैभन्दा केबी, केबी पछाडि एमबी हैन, एमबी पछाडि जीबी, जीबी पछाडि टीबी, टीबी पछाडि पीबी भनेर पढाएको थियौं नि हैन। अब यसमा त्यही भनेको छ, द टर्म गिगाबाइट रिफर्स टु, गिगाबाइट भनेको 1024 एमबी, एमबी भनेको मेगाबाइट रिफर्स टु 1 जीबी हुन्छ। यसको आन्सर अप्सन सी। क्वेशन नम्बर 10, व्हाट इज द डेट व्हेन ब्याबेज कन्सिप्ट एनालाइटिकल इंजिन? चार्ल्स ब्याबेजले चाहिँ कहिले चाहिँ एनालाइटिकल इंजिन डेभलप गरे भन्ने छ। हिजोको क्लासमा पनि छलफल भएको छ। 1822 मा डिफरेन्शियल इंजिन चाहिँ डेभलप गरे भने 1833 मा चाहिँ एनालाइटिकल इंजिन डेभलप गरेका हुन्। हामीले पढेको भनेको यही हो। अब यो डिफरेन्स यो चाहिँ आन्सर छैन, यसमा छैन भनेपछि के गर्ने भन्ने कुरा पनि मैले भनिसकेको छु। त्यसकारणले यसको आन्सर हुन्छ अप्सन बी 1837। ओके, अब आज हामी आजको टपिक्सतिर लाग्छौं है। अब सबैले म्युट गरिदिनु होला, क्वेशनहरु सोध्न परेमा च्याटमा राख्नु होला अथवा ह्यान्ड गर्नु होला। हामी आजको टपिक्सतिर लाग्दै छौं। आजको टपिक्स छ हिस्टोरी अफ प्रोसेसिङ एलिमेन्ट। फन्डामेन्टलको सबै नोट चाहिँ मैले प्रोवाइड गरिसकेको छु तपाईहरुलाई, पीडीएफ नोट पनि हैन। त्यो प्रिन्ट गरेर राख्नु होला अगाडि, अन्डरलाइन गर्न। मैले चाहिँ जुन कुरालाई चाहिँ फोकस गरिरहेको हुन्छु त्यो कुरालाई चाहिँ अन्डरलाइन गरेर पढ्नको लागि सजिलो हुन्छ। अब आजको कुरा, आजको पार्टमा चाहिँ के छ भने हिस्टोरिकल पार्ट छ। हिस्टोरिकल पार्ट भन्ने बित्तिकै हामीले हिस्टोरिकल पार्टमा चाहिँ के हुन्छ भने कन्ठ गर्नुपर्ने कुरा धेरै हुन्छन् यसमा है। अब यो कुरालाई चाहिँ याद गर्नुपर्ने कुरा छ। मैले याद कसरी गर्ने भन्ने कुरा, के याद गर्ने भन्ने कुरा छोटोमा बनाइदिएको छु। अब यसलाई चाहिँ पढ्नु होला। फर्स्टमा छ भ्याकुम ट्युब अथवा चाहिँ यसलाई फ्लेमिङ भल्भ पनि भन्छ हैन। यो चाहिँ इन्भेन्ट भएको डेट भनेको 1901, अगाडि क्वेशन बनाएको थियो नि हैन, 1906 भनेर। भ्याकुम ट्युब चाहिँ डेभलप भएको भनेको 1904 मा, 1904 मा। यो इन्भेन्ट गर्ने मान्छेको नाम हो जोन एम्ब्रोस फ्लेमिङ। जोन एम्ब्रोस फ्लेमिङले 1904 मा भ्याकुम ट्युब चाहिँ डेभलप गरेका थिए। यसलाई चाहिँ फ्लेमिङ भल्भको रूपमा पनि चिनिन्छ। अर्को टेक्नोलोजी छ ट्राइड। ट्राइड चाहिँ 1906 मा लिडी फ्लोरेस्टले चाहिँ डेभलप गरेका थिए। अनि अर्को छ ट्रान्जिस्टर। ट्रान्जिस्टर चाहिँ 1947 मा, 1947 मा विलियम सकली, जोन बार्डेन एन्ड वाल्टर ब्राटियनले चाहिँ डेभलप गरेका थिए। तीनजना मिलेर चाहिँ यो ट्रान्जिस्टर चाहिँ 1947 मा डेभलप गरेका थिए। आईसी इन्टिग्रेटेड सर्किट हुन्छ आईसी को फुल फर्म। यो चाहिँ 1958 मा कमर्सियली इन 1961 भनेको यो भनेको बुझ्नुस् है। 1958 मा चाहिँ बन्यो, तर बिक्री बजारमा चाहिँ कहिले देखि आयो भने 1961 देखि आयो। यो डेभलप गर्ने मान्छेहरु छन् ज्याक एसटी, क्लेयर केल्बी एन्ड रोबर्ट नोइस। तीनजना चाहिँ यो चाहिँ डेभलप गर्ने मान्छेहरु छन्। अर्को छ माइक्रो प्रोसेसर। माइक्रो प्रोसेसर भने त अहिले पपुलर टेक्नोलोजी हो नि त, हाम्रो माइक्रो कम्प्युटरमा युज हुने मेन टेक्नोलोजी। 1971 मा टेड हपले चाहिँ डेभलप गरे। अर्को छ इन्टेल 4004, फर्स्ट 4 बिट माइक्रो प्रोसेसर अथवा प्रोसेसर र माइक्रो प्रोसेसर भनेको एउटै हो। एकदमै महत्त्वपूर्ण छ यो क्वेशन है, यो टिप्नु होला, धेरै पटक एक्जाममा आएको। फर्स्ट 4 बिट माइक्रो प्रोसेसर अथवा प्रोसेसर एउटै हो। माइक्रो प्रोसेसर भने पनि एउटै हो, प्रोसेसर भने पनि एउटै हो। फर्स्ट 4 बिट प्रोसेसर भनेको इन्टेल 4004 हो। यो चाहिँ 1971 मा इन्टेल कम्पनी, माइक्रो प्रोसेसर डेभलप गर्ने नाम हो यो इन्टेल कम्पनी, यसले चाहिँ डेभलप गरेको हो 1971 मा। फर्स्ट 4 बिट माइक्रो प्रोसेसर भनेको इन्टेल 4004। 1972 मा फेरि इन्टेल 8008 भन्ने फर्स्ट 8 बिट प्रोसेसर, झुक्यो भने क्वेशन छ है, यहाँनिर सुन्नु होला। फर्स्ट 4 बिट प्रोसेसर भन्यो भने इन्टेल 4004, इन्टेल फर्स्ट 8 बिट प्रोसेसर भन्यो भने 8008, अथवा फर्स्ट माइक्रो प्रोसेसर भन्यो भने इन्टेल 4004। यो बुझ्नु होला है, तीनटा कुरा चाहिँ याद गर्नु होला यसमा। इन्टेल कम्पनीले चाहिँ डेभलप गरेको छ यो कुरा। अब हिस्टोरी अफ स्टोरेज। हामीले विभिन्न किसिमका स्टोरेज डिभाइसहरु युज गरिरहेका हुन्छौं।
त्यो स्टोरेज डिभाइसहरु कोले डेभलप गर्यो र कसले डेभलप गर्यो, कहिले डेभलप गर्यो भन्ने कुरा, यसको इतिहासको कुरा हामी पढ्दै छौं। मैले फेरि पनि तपाईहरुलाई के अनुरोध गरे भने हिस्टोरी भन्ने कुरा चाहिँ पढ्ने हो, कण्ठ नै गर्ने हो। कण्ठ गर्नेखेरि कुन तरिकाले कसरी चाहिँ छोटो बनाएर पढ्ने भन्ने मात्रै हो। मैले छोटो बनाइदिएको छु, तपाईहरुले चाहिँ यसलाई चाहिँ कति सकिन्छ कण्ठ गर्ने प्रयास गर्नु होला। यो पन्च कार्ड भन्ने स्टोरेज डिभाइस चाहिँ 1801 मा जोसेफ म्यारी ज्याक्वार्डले चाहिँ डेभलप गरेका थिए। जोसेफ म्यारी ज्याक्वार्डले 1801 मा पन्च कार्ड डेभलप गरेका थिए। म्याग्नेटिक टेप भनेको छ। म्याग्नेटिक टेप भनेको तपाईले अगाडि आजभन्दा 5-10 वर्ष अगाडि यसो याद गर्नुभयो भने त्यो क्यासेट हुन्छ नि टेपमा हाल्ने हो, त्यसलाई चाहिँ हामी म्याग्नेटिक टेपको रूपमा लिन्छौं। अनि प्याटेन्ट बाइ इन्जिनियर फर्ज प्लेफर्मरले चाहिँ यो डेभलप गरेका थिए। म्याग्नेटिक ड्रम 1931 मा डेभलप भयो, तर युज चाहिँ 1950 भन्दा पछाडी चाहिँ भयो। यसको चाहिँ डेभलप गर्ने इन्भेन्टर चाहिँ जी टौसेक थिए। म्याग्नेटिक कोर 1949 मा चाहिँ डेभलप भयो र यो चाहिँ युज चाहिँ 1950 मा चाहिँ युज भयो। वाङले चाहिँ डेभलप गरेका थिए म्याग्नेटिक कोर। अहिले हामीले युज गरिरहेको पपुलर स्टोरेज डिभाइस भनेको हार्ड डिस्क हो नि, हैन? हार्ड डिस्क चाहिँ 1956 मा आईबीएम टिम एन्ड रेनोल्ड जोन्सनले चाहिँ डेभलप गरेका थिए। भनेको आईबीएम कम्पनीमा काम गर्ने एउटा टिम लिडरको नाम थियो रेनोल्ड्स जोन्सन र तिनको टिमले चाहिँ हार्ड डिस्क चाहिँ फर्स्ट टाइम 1956 मा डेभलप गरेका थियो। यो एकदम इम्पोर्टेन्ट छ। अरु भन्दा मैले इम्पोर्टेन्टलाई धेरै पढ्नुस् भन्छु है। अब यो भर्चुअल मेमोरी, हामी भर्चुअल मेमोरीको बारेमा त पछाडी पढ्छौं। भर्चुअल मेमोरीको बारेमा क्वेशन पनि आइरहेको हुन्छ एक्जाममा। यो भर्चुअल मेमोरी डेभलप गर्ने मान्छे टोम किल्बमले 1962 मा चाहिँ डेभलप गरेका थिए। अर्को छ सीडी। हामीले अहिले पनि युज गरिरहेको पपुलर स्टोरेज डिभाइस हो, एकदमै यो पनि महत्त्वपूर्ण छ। कोले डेभलप गर्यो थाहा पाउनु होला। 1965 मा जेम्स रसेलले चाहिँ सीडी चाहिँ कम्प्याक्ट डिस्क चाहिँ डेभलप गरेका थिए। बबल मेमोरी 1970 मा चाहिँ एन्ड्रोइड बबेकले चाहिँ डेभलप गरेका थिए। रोम, अब अहिले हामीले युज गरिरहेको यो पनि प्राइमेरी मेमोरीको एउटा पपुलर मेमोरी हो नि त रोमको बारेमा। 1970 मा इन्टेल कम्पनीले चाहिँ रोम डेभलप गरेको थियो। 8 इन्च फ्लोपी डिस्क, अहिले त अब यो फ्लोपी डिस्क युज हुन छोड्यो, हार्ड डिस्कले रिप्लेस गरिसकेका छ। हामीले सबैले चाहिँ कम्प्युटरमा हार्ड डिस्क युज गरिरहेका हुन्छौं, हैन? किनभने हामीले किन चाहिँ फ्लोपी डिस्क युज गर्न छोडेर हार्ड डिस्क युज गरिरहेछौं भने फ्लोपी डिस्कको भन्दा धेरै चाहिँ डेटा चाहिँ हामीले हार्ड डिस्कमा स्टोर गर्न सक्छौं। त्यसकारणले फ्लोपी डिस्क रिप्लेस भइसकेको छ। तैपनि 1971 मा आईबीएम टिम एन्ड अलान सोग्राथले चाहिँ फ्लोपी डिस्क चाहिँ डेभलप गरेका थिए। 5.25 इन्च फ्लोपी डिस्क 1978 मा आईबीएम टिम एन्ड अलान सोग्राथले चाहिँ डेभलप गरेका थिए। 3.5 फ्लोपी डिस्क 1981 मा सोनी कर्पोरेसनले चाहिँ डेभलप गरेको थियो। सोनी कम्पनीले, अहिले अलिकति धेरै नाम सुनिएको छैन, सोनी कम्पनी थियो एकदम पपुलर। त्यो कम्पनीले चाहिँ फ्लोपी डिस्क चाहिँ यो 3.5 इन्च फ्लोपी डिस्क चाहिँ डेभलप गरेको थियो है। अब पढ्दाखेरि हामीले कसरी याद गर्ने भने यो दुईटा 8.8 इन्च फ्लोपी डिस्क र 5.25 इन्च फ्लोपी डिस्क चाहिँ आईबीएम टिम र अलान सुग्राथको टिमले चाहिँ डेभलप गर्यो भने 3.5 फ्लोपी डिस्क चाहिँ सोनी कम्पनीले चाहिँ डेभलप गर्यो। जिप डिस्क 1994 मा ओमेगाले चाहिँ डेभलप गर्यो। डीवीडी को फुल फर्म हुन्छ डिजिटल भिडियो डिस्क। 1995 मा फिलिप्स, स्यामसुङ एन्ड सोनी यो चाहिँ यिनीहरूले चाहिँ मिलेर चाहिँ डेभलप गरे। एसएसटी भनेको छ, एसएसटी को फुल फर्म हुन्छ सोलिड स्टेट डिभाइस ड्राइभ। 1971 मा स्टोरेज टेक्नोलोजी कर्पोरेसनले चाहिँ डेभलप गर्यो। एसरेम, रेम को टाइप अन्तर्गत एसरेम चाहिँ 1963 मा रोबर्ट हिथ डिनार्डले चाहिँ डेभलप गरे। डीरेम 1967 मा रोबर्ट हिथ डिनार्डले चाहिँ डेभलप गरे। अनि यो फ्ल्याश ड्राइभ भनेको छ 1998 मा डोप मोरान अफ एम सिस्टम भनेको छ, यसले चाहिँ डेभलप गर्यो। अब तपाईलाई यो झ्याउ पनि लाग्यो होला, यो कस्तो डेट पुरै मान्छेको नाम कन्ठ गर्नुपर्ने भनेको छ। यसमा केही कुरा इम्पोर्टेन्ट हामीले चाहिँ कन्ठ गर्नै पर्ने कुरालाई मैले भनिरहेको छु।
एउटा हार्ड डिस्कको चाहिँ कन्ट्रोल गर्नै पर्यो। सबैको गर्नुहोस् है, सकिन्छ भने सबैको गर्नुहोस्। हार्ड डिस्क, भर्चुअल मेमोरी, सिडी, रोम, त्यसपछि फ्लोपी डिस्क, डिभिडी, एसडी, एसएसडी, यो कुरा चाहिँ कसले डेभलप गर्यो, कहिले डेभलप गर्यो भन्ने कुरा मोस्टली चाहिँ याद हुनै पर्यो। सकिन्छ भने पुरै याद गर्नुहोस्। हिस्टोरी अफ इनपुट एन्ड आउटपुट डिभाइस, यो पनि एकदमै महत्त्वपूर्ण हो, तपाईहरुले यो पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। माउस, हामीले अहिले युज गरिरहेको जुन माउस छ, माउसलाई हामी पोइन्टिङ डिभाइस पनि भन्छौँ। यो चाहिँ कहिले डेभलप भयो र कसले डेभलप भयो, यो भन्दा अगाडि एक्जाममा आएको छ क्वेशन है, कसले डेभलप गर्यो भनेर। 1964 मा डगलस एङ्ग्लबर्टले चाहिँ यो माउस चाहिँ डेभलप गरेका थिए। कीबोर्ड 1868 मा क्रिस्टोफर सोल्सले चाहिँ डेभलप गरेका थिए। प्रिन्टर 1938 मा चेस्टर कार्लसनले चाहिँ डेभलप गरेका थिए। मोनिटर 1920 मा एलन बी डोमर्टले चाहिँ डेभलप गरेका थिए। स्क्यानर 1957 मा रसेल क्रिसले चाहिँ डेभलप गरेका थिए। अनि यो चाहिँ दोहोऱ्याएको छ, यहाँ केही पनि होइन। अब यसमा चाहिँ माउसको एकचोटि एक्जाममा आएको छ। अब कीबोर्ड, माउस, कीबोर्ड, प्रिन्टर, मोनिटर, स्पेशली यो चाहिँ महत्त्वपूर्ण छ, यो चाहिँ याद गर्नु होला है, डेटहरु कन्ट्रोल गर्नु होला। हिस्टोरी अफ कम्प्युटर ल्याङ्ग्वेज एन्ड सफ्टवेयर, कम्प्युटर ल्याङ्ग्वेजको बारेमा त हामी पढ्दैछौँ पछाडि हैन, हामी यो माउस, कीबोर्डको बारेमा, प्रिन्टरको बारेमा, मोनिटरको बारेमा त पढ्दैछौँ। हामीले यो कुन च्याप्टर अन्तर्गत पढिरहेछौँ भने हिस्टोरी अफ कम्प्युटर सँगसँगै तपाईहरुलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सजिलो होस् भनेर चाहिँ मैले यसमा चाहिँ पोइन्ट वाइज गरिदिएको छु। यसलाई चाहिँ हेर्नु होला। जस्तो डस अपरेटिङ सिस्टम, डिस्क अपरेटिङ सिस्टम चाहिँ 1981 मा माइक्रोसफ्ट कम्पनीले डेभलप गरे हो। यो भर्खर अस्ति भर्खर असोज 20 गते भएको एक्जाममा यो क्वेशन आएको छ। यही क्वेशन ठ्याक्कै यही क्वेशन तपाईहरुले क्वेशन हेर्नुभयो भने हाम्रो पेजमा पनि छ हैन। क्वेशन हेर्नुभयो भने यो डस चाहिँ कहिले डेभलप गर्यो माइक्रोसफ्ट कम्पनीले भन्ने छ। एमएस डस चाहिँ कहिले डेभलप भयो भनेको छ। 1981 मा चाहिँ माइक्रोसफ्ट कम्पनीले यो डिस्क अपरेटिङ सिस्टम चाहिँ डेभलप गरे हो। यसको बारेमा डिटेल त हामी अपरेटिङ सिस्टम च्याप्टर पढ्दाखेरि पढिहाल्छौँ है। अनि यो भन्दा अगाडि फेरि एउटा चाहिँ फरक के क्वेशन आएको थियो भने एमएस डस को फुल फर्म सोधेको थियो। एमएस डस को फुल फर्ममा चाहिँ यहाँनिर एउटा चाहिँ के थियो, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम हो भनेर सबैलाई थाहा छ पढ्दाखेरि। तर झुक्याइदियो कसरी भने माइक्रो र सफ्टको बीचमा चाहिँ स्पेस राखेको बनायो, एउटा चाहिँ नराखेको बनायो के। मान्छेले झ्याप्प चाहिँ कन्फ्युज हुने बनायो। स्पेस छ कि छैन भन्दाखेरि यो बीचमा चाहिँ स्पेस हुँदैन। कन्फ्युज बनाउने क्वेशनहरु मैले भनिरहेको छु है। यो माइक्रोसफ्ट कम्पनी हामी सबैलाई के थाहा छ भने विश्वको सबैभन्दा ठुलो सफ्टवेयर कम्पनी भनेको माइक्रोसफ्ट कम्पनी हो। अस्ति भर्खर चाहिँ बिल गेटले चाहिँ राजीनामा पनि दिएका छन् हैन। सबैभन्दा रिचेस्ट पर्सन भनेको चाहिँ हामी बिल गेटलाई चिन्थ्यौं। यो माइक्रोसफ्ट कम्पनी चाहिँ 1975 मा बिल गेट एन्ड पल एलेनले चाहिँ डेभलप गरेका हुन्। माइक्रोसफ्ट कम्पनी है, यो सम्झिनु होला। फाउन्डर भनेको बिल गेट्स हुन्। विन्डोज, जीयूआई एन्ड पोइन्टिङ डिभाइस, विन्डोज अपरेटिङ सिस्टम हामीले अहिले युज गरिरहेछौँ नि है। यो विन्डोज अपरेटिङ सिस्टम चाहिँ 1964 मा डगलस एङ्ग्लबर्ट। अब यो याद गर्नु होला, माउस डेभलप गर्ने मान्छे र यो विन्डोज डेभलप गर्ने मान्छे एउटै हुन्। पढ्दाखेरि त्यसरी चाहिँ कम्पेयर गरेर पढ्नु होला है। बुलियन अल्जेब्रा 1840 मा जर्ज बुलले चाहिँ डेभलप गरेका हुन्। यो कोबल, कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज, यो त डिटेल मैले अघि पनि भनिसकेको छु। यसको डिटेल कुरा त हामी पछाडि पढ्छौँ, तर यहाँ चाहिँ हामीले यसको डेट र इन्भेन्ट कसले गर्यो भन्ने कुरा पढ्दैछौँ। कोबल चाहिँ कोबलको फुल फर्म सोधिन सक्छ, कमन बिजनेस ओरिएन्टेड ल्याङ्ग्वेज। 1959 मा ग्रेस होपरले चाहिँ डेभलप गरेका हुन्। कम्पाइलर 1951 मा ग्रेस होपरले नै यो पनि कोबल प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गर्ने पनि कम्पाइलर डेभलप गर्ने पनि ग्रेस होपर नै हुन्। एपीएल भनेको छ, एपीएल को फुल फर्म अफ प्रोग्रामिङ ल्याङ्ग्वेज 1961 मा केनिथ भर्सनले चाहिँ डेभलप गरेका हुन्। PL1 भनेको छ, PL भनेको प्रोग्रामिङ लोजिक भन्छ, 1964 मा आइबीएम कम्पनीले चाहिँ डेभलप गरेको हो। बेसिक, बिगिनर्स अल पर्पज सिम्बोलिक इन्स्ट्रक्सन कोड, बेसिकको फुल फर्म याद गर्नु होला। यो चाहिँ 1964 मा
थोमस ई कर्ज एन्ड जोन केमेनीले चाहिँ डेभलप गरेका दुईजना मान्छेले। पास्कल 1965 to 71 सम्म यो कम्प्लिट भएको थियो। निक्लस रोइथ जेन्सले चाहिँ दुईजना मान्छेले डेभलप गरे। लोगो भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज, यसको फुल फर्म हुन्छ ल्याङ्ग्वेज अफ ग्राफिक ओरिएन्टेड। 1968 मा चाहिँ सेमर पेपर्टले चाहिँ डेभलप गरे। सी प्रोग्रामिङ ल्याङ्ग्वेज एकचोटि यो एक्जाममा सोधेको छ है। योबाट अहिलेसम्म एक्जाममा सोधेको भनेको एउटा सी कोले डेभलप गर्यो भनेको छ। योभन्दा अगाडि सङ्घको एक्जाममा नै सी कोले डेभलप गर्यो भनेर आछ। एउटा चाहिँ यो डिस्क अपरेटिङ सिस्टमको कुरा भनिसकेको छु मैले। यो माइक्रोसफ्टको पनि आछ अहिलेसम्म आएको। अब अरू बेला चाहिँ कुन आउँछ। सी चाहिँ 1972 मा चाहिँ डेनिस रिड्स बेल ल्याब भनेको चाहिँ बेल ल्याबोरेटोरी भन्ने एउटा चाहिँ ल्याब के कम्प्युटर ल्याब भन्छौँ नि हामी, त्यो बेल ल्याबमा चाहिँ काम गर्ने डेनिस रिड्सले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ डेभलप गरेका थिए। त्यो चाहिँ याद गर्नु होला। अनि अर्को छ हिस्टोरी अफ कम्प्युटर ल्याङ्ग्वेज एन्ड सफ्टवेयरमै प्रोलग। प्रोलगको फुल फर्म हुन्छ प्रोग्रामिङ लोजिक। प्रोग्रामिङ लोजिक प्रोलगको फुल फर्म 1972 to 73 सम्म आएको छ। एलियन क्लोमरियस रसेल कलोस्की तीनजना मान्छेले चाहिँ डेभलप गरेका छन्। ओरेकल भनेको डेटाबेस ल्याङ्ग्वेज हो। 1977 मा चाहिँ ल्यारी इलिसन, बब मिनर एन्ड इडी ओट्सले चाहिँ डेभलप गरेका हुन्। एसक्यूएल एकचोटि फुल फर्म यो आछ एक्जाममा। एसक्यूएल को फुल फर्म आछ। हामी पछि डेटाबेस पढ्दा त यो पढिहाल्छौँ फेरि है। स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज 1972 मा चाहिँ बनेको थियो। आइबिएम कम्पनीले चाहिँ डेभलप गर्यो। भिजुअल बेसिक 1991 मा अलान कोपरले चाहिँ डेभलप गरे। एचटीएमएल एन्ड वेब हामीले चाहिँ एचटीएमएल पनि युज गर्छौँ हैन। एचटीएमएल को बारेमा पनि पढ्छौँ। यो एचटीएमएल र वेबबाट चाहिँ 3 मार्क्सको चाहिँ क्वेशन आउँछ। यो डेभलप गर्ने मान्छे, एचटीएमएल डेभलप गर्ने मान्छे चाहिँ 1991 मा चाहिँ टिम बर्नर लीले चाहिँ डेभलप गरेका हुन्। एक्जाममा आएको छ यो पनि एकचोटि। जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज 1995 मा जेम्स गोस्लिङले चाहिँ डेभलप गरेका हुन्। यो पनि आछ एक्जाममा एकचोटि। हु डेभलप जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको छ। जाभा प्रोग्रामिङ डेभलप गर्ने चाहिँ जेम्स गोस्लिङ। पीएचपी को फुल फर्म हुन्छ हाइपरटेक्स्ट प्री प्रोसेसर। 1995 मा रास्मस लेडोटले चाहिँ डेभलप गरेका हुन्। युनिक्स भनेको अपरेटिङ सिस्टम हो। 1969 मा चाहिँ डेनिस रिड्सले सी प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप गर्ने र युनिक्स प्रोग्रामिङ ल्याङ्ग्वेज युनिक्स अपरेटिङ सिस्टम डेभलप गर्ने मान्छे एउटै हुन्, डेनिस रिड्स। रिलेसनल डेटाबेस 1970 मा एडगर ग्रेङ्कर्टले चाहिँ। पाइथन चाहिँ 1991 मा गुइडो भ्यान रेसोनले। आस्की 1963 मा बब बेमरले चाहिँ डेभलप गरे। भिडियो गेमहरू अहिले हामी खेल्छौँ त्यो गेमहरू डेभलप गर्ने फर्स्टमा चाहिँ 1972 मा नोलन बस्नेलले चाहिँ डेभलप गरे। सीपीएम भनेको कन्ट्रोल प्रोग्राम मोनिटर अपरेटिङ सिस्टम। एक्चुअली यसको फुल फर्म आछ कन्ट्रोल प्रोग्राम मोनिटर अपरेटिङ सिस्टम। 1976 मा चाहिँ ग्याडी किलडर्डले चाहिँ डेभलप गरे। लोटस 1 2 3 भनेको 1982 मा मिट्स कपोरले चाहिँ डेभलप गरे। सी प्लस प्लस चाहिँ 1983 to 1985 मा स्ट्रपले चाहिँ बेल ल्याबमा चाहिँ काम गर्ने मान्छेले चाहिँ डेभलप गर्यो। लिनक्स भन्ने अपरेटिङ सिस्टम चाहिँ 1991 मा लिनक्सले चाहिँ डेभलप गरे। प्रोलगको कुरा अघि आइसकेको छ माथि है। मैले अघि पनि के भनिरहेको छु भने तपाईहरु आत्तिने होइन। यो चाहिँ धेरै कण्ठ गर्न सकिदैन कि भन्ने कुरा चाहिँ आत्तिने होइन। यो धेरै रहेछ कि पछाडि पनि यस्तै कण्ठ गर्नुपर्ने हो कि भन्ने लाग्ला। पछाडि हामी अहिले चाहिँ हिस्टोरी इतिहास पढिरहेको छौँ। त्यो कुरालाई समग्रमा मैले जति पनि छन् त्यो कुरा सबैलाई चाहिँ डेट र इन्भेन्टर ल्याइदिएको छु। कति सकिन्छ यसलाई चाहिँ कण्ठ गर्नु होला, नातिने है पढ्दाखेरि। अर्को छ हिस्टोरी अफ कम्प्युटर इन नेपाल। कम्प्युटरको इतिहास नेपालमा के कस्तो छ त, कहिलेबाट कम्प्युटर ल्याइयो हैन, के को लागि ल्याइयो भन्ने कुरा हामी कम्प्युटरमा इतिहास पढ्दै छौँ। कम्प्युटर नेपालमा 2018 साल बीएस भनेको विक्रम सम्वत 2018 सालमा फ्यासिट क्याल्कुलेटर ब्रोट इन नेपाल। फर्स्ट टाइम नेपालमा क्याल्कुलेटरको रूपमा चाहिँ फ्यासिट नाम गरेको क्याल्कुलेटर नेपालमा ल्याइएको थियो जनगणनाको लागि। अस्ति भर्खर जनगणना भयो नि हैन, त्यो जनगणनाको लागि चाहिँ नेपालमा फ्यासिट क्याल्कुलेटर नेपालमा 2018 सालमा ल्याएको थियो। तर त्यो चाहिँ सक्सेस भएको थिएन, त्यसले चाहिँ काम गरेको थिएन, ल्याइएको मात्रै थियो। अनि 2028 बीएस
अस्ति भर्खर एउटा चाहिँ कुन प्रदेशमा चाहिँ झुक्याएको थियो, इङ्ग्लिस डेट सोध्या थियो के यो हैन अप्सनमा। 2028 मा त नेपालीमा हामीलाई सबैलाई थाहा छ कि नेपालमा फर्स्ट आएको कम्प्युटर भनेको माथिको त क्याल्कुलेटर भयो, त्यो पनि सक्सेस भएन। फर्स्ट आएको कम्प्युटर भनेको IBM 1401 हो हैन। अनि यो चाहिँ 2028 सालमा 10 वर्षपछि जनगणना गर्नको लागि ल्याइएको थियो भन्ने कुरा सबैलाई थाहा छ। अनि यसको इङ्ग्लिस डेट झुक्याइदियो। इङ्ग्लिस डेट चाहिँ 1971 अथवा 72 हुन सक्छ। अप्सनमा जे छ त्यही हान्ने कि 71 छ भने 71, 72 छ भने 72, दुईटै दिन्न फेरि। अनि नेपालमा आएको फर्स्ट कम्प्युटर भनेको IBM 1401 सेकेन्ड जेनेरेसनको कम्प्युटर हो र मेन फ्रेम कम्प्युटर। हामी साइजको बारेमा पढिसकेका छौँ। यो मेन फ्रेम कम्प्युटर हो, ब्रोट इन नेपाल फर सेन्सस, जनगणनाको लागि ल्याइएको थियो। यो कम्प्युटर कत्रो थियो भने एउटा पुरै हलभित्र अड्ने खालको कम्प्युटर थियो। अनि यो त्यति बेला चाहिँ यसले अलिअलि काम गर्यो, हैन। अनि त्यसपछि बिग्रियो। त्यसपछि केही समयपछि बिग्रिएपछि भाडामा ल्याएको थियो यो कम्प्युटरको। कहानी पनि रोचक छ, तपाईँले थाहा पाउनुभयो भने। अनि महिनामा 1,18,000 समथिङ चाहिँ तिर्ने गरी चाहिँ भाडामा ल्याएको कम्प्युटर थियो अनि बाहिरबाट। अनि कम्प्युटर बिग्रिएपछि के भयो भने अब यो बनाउन आउनको लागि पुरै प्लेन चार्टर गरेर लिनुपर्ने भयो, पुरै खोलेर। अनि त्यो भइसकेपछि मान्छे त्यहाँ बनाउने मान्छेले पनि त्यो लिनै आएनन् के, त्यो त्यतिकै थन्क्यो भन्ने छ यसको इतिहास पढ्दाखेरि। पहिलो कम्प्युटर नेपालमा आएको पहिलो कम्प्युटरको इतिहास चाहिँ यो छ है। पहिलो कम्प्युटर चाहिँ IBM 1401 हो, सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर। सेन्सस भनेको जनगणनाको लागि ल्याइएको थियो। 2031 सालमा इस्टाब्लिसमेन्ट अफ EDP, इलेक्ट्रोनिक डेटा प्रोसेसिङ एज अ नेसनल कम्प्युटर सेन्टर, NCC को फुल फर्म हुन्छ नेसनल कम्प्युटर सेन्टर। नेसनल कम्प्युटर सेन्टरको रूपमा चाहिँ EDP, इलेक्ट्रोनिक डेटा प्रोसेसिङ मेसिन 2021 सालमा इस्टाब्लिस भयो। 2038 सालमा 2028 को 10 वर्षपछि 2038 सालमा ICL 2950/10 सेकेन्ड जेनेरेसन मेन फ्रेम कम्प्युटर ल्याइयो फेरि जनगणनाको लागि। कम्प्युटर ब्रोट इन नेपाल एन्ड युज फर सेन्ट्रल ब्युरो स्ट्याटिस्टिक। सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले चाहिँ ICL 2950/10 चाहिँ 2038 सालमा चाहिँ युज गर्यो। अनि 2064 सालको चुनाव तपाईहरुलाई थाहा छ कि छैन? माओवादीहरु चाहिँ भक्कर चाहिँ के भएको थियो भने त्यति बेला जंगलबाट आएको थियो, त्यति बेला चुनाव आएको थियो। चैत्र 28 गते 2064 साल चैत्र 28 गते फर्स्ट टाइम चाहिँ माओवादीहरु 10 वर्ष जनयुद्ध गरिसकेपछि चुनाव भएको थियो, संविधान सभाको चुनाव हैन। त्यो चुनावमा चाहिँ फर्स्ट टाइम चाहिँ 2064 12 महिना चैत्र 28 गते भएको चुनावमा इलेक्ट्रोनिक भोटिङ मेसिन चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ युज भएको थियो। अहिले त अब धेरै ठाउँमा चाहिँ युज भइरहेको छ, तपाईले हेरिरहनु भएको छ नि। अस्ति भर्खर कुन पार्टीकोले पनि युज गरिरहेको थियो। अब यो भोटिङ मेसिनहरु पनि अहिले युज भइरहेको छ। यो चाहिँ सानो एउटा चाहिँ हिस्टोरी, कम्प्युटर नेपालमा चाहिँ कहिलेबाट स्टार्ट भयो भन्ने कुरा चाहिँ इतिहास भयो। अब तपाईहरुले के बुझ्न पर्यो भने नेपालमा आएको फर्स्ट कम्प्युटर भनेको IBM 1401 सेकेन्ड जेनेरेसनको हो, मेन फ्रेम कम्प्युटर हो। 2018 सालमा फ्यासिट भन्ने क्याल्कुलेटर आएको थियो तर त्यो सक्सेस थिएन। अनि 2038 सालमा चाहिँ ICL 2950/10 चाहिँ कम्प्युटर आएको थियो। फर्स्ट टाइम भोटिङ मेसिन चाहिँ 2064 साल चैत्र 28 गतेको चुनावमा क्षेत्र नम्बर 1 काठमाडौँ क्षेत्र नम्बर 1 मा चाहिँ युज भएको थियो भन्ने कुरा थाहा पाउनु पर्यो। नेक्स्ट टपिक छ कम्प्युटर जेनेरेसन। हामी जेनेरेसन अफ कम्प्युटर पढिरहेका छौं, एकदमै महत्त्वपूर्ण टपिक्स। यो टपिक्सबाट एक्जाममा क्वेशन आउने 100% एउटा क्वेशन फिक्स हुन्छ, यो बुझ्नु होला है। यो टपिक्सबाट एक्जाममा कम्तीमा एउटा क्वेशन चाहिँ फिक्स हुन्छ, 2-3 वटा क्वेशनहरु पनि आउन सक्छ, 2 वटा जति क्वेशन पनि आउन सक्छ। अब एकदमै बुझेर पढ्ने। अगाडि हामीले हिस्टोरिकल पार्ट पढेका छौं, कन्ठ गर्ने कुरा नै छ। अब यो टपिक्समा हामीले के बुझ्नु पर्ने कुरा छ, बुझेर पढ्नु पर्ने कुरा छ, सम्झिनु पर्ने कुरा पनि छ। अब यो कम्प्युटर जेनेरेसन भनेको पुस्ता, कम्प्युटरको पुस्ता कहिलेदेखि सुरु भयो, कसरी चाहिँ क्लासिफिकेसन गरिएको छ भन्ने कुरा चाहिँ हामी पढ्दै छौं। सबभन्दा पहिले जेनेरेसन भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्यो। जेनेरेसन अफ कम्प्युटर भनेको के हो भन्ने थाहा पाउनु पर्यो है।
Generation of computer refers to the classification of computers into different group based on the technology, memory device, hardware, software use. तपाईले के सम्झिनुहोस् भने जस्तै 11 कक्षामा पढ्ने 100 जना विद्यार्थी मध्ये 11 कक्षामा पढ्ने 100 जना विद्यार्थी मध्ये मार्केटिङ पढ्ने विद्यार्थीलाई म्यानेजमेन्ट छ भने मानौं मार्केटिङ पढ्ने विद्यार्थीलाई एउटा हल भित्र राखिन्छ अनि कम्प्युटर विषय पढ्नेलाई चाहिँ अर्को हल भित्र राखिन्छ के को आधारमा ग्रुप डिवाइड गरियो सब्जेक्टको आधारमा त्यहाँ ग्रुप डिवाइड गरिया छ नि हैन त्यस्तै गरी कम्प्युटर जेनेरेसन भनेको के हो भने कम्प्युटरमा युज भएका डिफरेन्ट टेक्नोलोजीहरु मेमोरी डिभाइस हार्डवेयर सफ्टवेयरको आधारमा विभिन्न ग्रुपमा चाहिँ डिवाइड गरेको हुन्छ त्यसलाई हामी जेनेरेसन अफ कम्प्युटर भन्छौं कम्प्युटरमा युज हुने मेन भनेको टेक्नोलोजी है मेन टेक्नोलोजीको आधारमा कम्प्युटरलाई चाहिँ डिवाइड गरेको हुन्छ कम्प्युटरको ग्रुप डिवाइड गरेको हुन्छ त्यसलाई चाहिँ हामी कम्प्युटर जेनेरेसन भन्छौं Each generation of computer is characterized by a major technological development that fundamentally change the way computer operate, resulting in increasingly smaller, cheaper, more powerful, more efficient and reliable devices. प्रत्येक जेनेरेसनमा केही नयाँ टेक्नोलोजी आएको हुन्छ जस्तै फर्स्ट जेनेरेसनमा भ्याकुम ट्युब आयो नि सेकेन्ड जेनेरेसनमा ट्रान्जिस्टर युज आयो नि हैन त्यस्तै गरी सबै जेनेरेसनमा नयाँ टेक्नोलोजी चाहिँ युज भइरहेको हुन्छ त्यसले गर्दा नयाँ टेक्नोलोजीले गर्दा पहिलेको जेनेरेसनमा भन्दा पछाडीको जेनेरेसनको कम्प्युटर फास्ट हुने सानो हुने साइजमा सस्तो हुने पावरफुल हुने विश्वसनीय हुने हुन्छ है यो बुझ्न पर्यो अब यो टपिक्सबाट तपाईले के बुझ्न पर्यो भने कम्प्युटर जेनेरेसन भन्ने बित्तिकै कम्प्युटरमा युज गरेको टेक्नोलोजीको आधारमा विभिन्न ग्रुपमा कम्प्युटरलाई चाहिँ क्याटेगोराइज गरेको हुन्छ त्यसलाई चाहिँ हामी कम्प्युटर जेनेरेसन भन्छौं पहिलेको जेनेरेसन भन्दा नयाँ जेनेरेसनमा चाहिँ नयाँ टेक्नोलोजी आएको हुन्छ त्यो टेक्नोलोजीले गर्दाखेरि त्यसको चाहिँ साइज कम हुन्छ फास्ट हुन्छ है अनि त्यसपछि चिपर हुन्छ पावरफुल हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो अब हामी पढ्दै छौं क्लासिफिकेसन अफ कम्प्युटर जेनेरेसन अगाडिको टपिक स्लाइडमा त हामीले के पढ्यौं भने जेनेरेसन भनेको के हो कसरी क्याटेगोराइज गरिन्छ मात्रै थियो अब यसमा हामी क्लासिफिकेसन अफ कम्प्युटर पढिरहेछौं कम्प्युटर जेनेरेसन